गिरिजाप्रसादको व्यक्तित्व त्यो हो कि प्रचण्डको पुच्छर भएर हिँडोस् तर नेपाली काङ्ग्रेसको चाहिने इतिहास र चाहिने गौरव त्यो हो कि भर्खर बनेको एउटा चाहिँ आतङ्कवादीहरूको चाहिने पुच्छर बनेर हिँडोस् त्यो हुन्छ कसैले पत्याउँछ केही दिनमा शेरबहादुरले प्रचण्डलाई काङ्ग्रेसको पार्टी सभापति बनाइदियो भने पनि हुन्छ सबभन्दा ठुलो माला लिएर मै जान्थेँ स्वागत गर्न प्रचण्डको प्रचण्डको भारबुदेप्रति तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो नभएर सुखै थिएन त्यसो भए रक्त रक्तजन बनाउने कि लुटेराहरूको चाहिने यो अखाडा बनाउने कि निरापराधहरूको चाहिने मृत्युवरण गरेको हामी टुलटुल हेरेर बस्ने कि वा आफ्नै कहाँ हुन्थ्यो अहिले त्यो स्थिति छ महिना मात्रै अर्को बाँकी दिन मात्रै अर्को बाँकी भए नेपाल नेपाल रहन्थ्यो नेपालको अस्तित्वको सङ्कट थियो भने जुन ढङ्गले नेपाली गाँसमा समूह उपसमूह आज देख्यो पहिला सम्भवै छैन अनि कम्युनिस्ट बनाउन विश्वेश्वर प्रसाद छ यहाँ त्यो मिलाउन गणेश मान कृष्ण प्रसाद भट्टराई छ यहाँ अब पदाधिकारी मात्रै छौँ हामी नेता कोही छैन नेता को गणेश मानजी विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला होइन उहाँहरूभन्दा पहिले कृष्णजी म होइन मुलुक बचाउन यो गर्नुपर्छ भन्ने खोइ त अहिले अब हुँदा हुँदा चाहिँ तपाईँको स्थानीय निकायको ओडाको चुनावमा पनि गठबन्धन अरे सरकार पनि गठबन्धन गठबन्धन फेरि कसले बनायो संसदले बनाएको त होइन गठबन्धन जनताले चुनियाँ प्रतिनिधिले बनाएको त होइन गठबन्धन परमादेशले बनाएको कसको खेल हो त्यो प्रधानमन्त्री हुने दाउमा त म आफू थिइनँ मलाई चाहिने अफर त्यति बेला महाराज धेराले गर्नुभयो है प्रधानमन्त्रीको अफर अफर हो त्यो संसद विघटन भइसकेपछि हजुर हजुर गणेश माझीले केही खोज्यो बिपी चाहिँ नि कसले प्रस्ताव राखेन राजाले मे मेसेज पठाउनु भएन कि इन्दिरा गान्धीले आफैले भन्नु भएन कि भारतीय उहाँका मित्रहरूले भन्नु भएन कि मेरो मिसन ठुलो हो कि देशमा प्रजातन्त्र स्थापना गर्ने कुरा ठुलो हो कि नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न राज्यका मालिक बनाउने कुरा ठुलो हो कि म गएर कृपाका आधारमा प्रधानमन्त्री बन्ने कुरा ठुलो हो दुःखका साथ भन्नुपर्छ अन्तर्घात हामीले नै सुरु गरे होइन कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई पहिलो चुनाव आएर होइन अनि दोस्रो फेरि उपचुनाव लडाउँदाखेरि फेरि खुल्याम हरा होइन संसदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सारा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता जुन रुन्छ भने त्यो परिस्थिति निर्माण कसले गर्यो म यही जान्छ कसबाट गराइयो बाहुन्नमा जनयुद्ध सुरु भयो त्यो पनि नियोजित थियो जनयुद्ध नियोजित नियो यसलाई कमजोर बनाउने स्वार्थको निम्ति जोसी त मिल्ने स्वार्थका निम्ति जोसित नै मिल्ने भने अब त विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रसित सत्र साल दुई गते नै मिले अब भाइ भा भा नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूसँग कोलिसन गर्न ठिक हो या होइन बिपी कोइराला कम्युनिस्टहरूसँग मन सेयर गर्नु नथ्यो भने हामी सुन्छौँ तपाईँले त नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूसँग गठबन्धन गर्नु कोलिसन बनाउनु अथवा कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नु उपयुक्त हो कि होइन त्यो त समसामयिक परिस्थितिमा निर्भर गर्ने कुरा हो कसलेसन पार्टनर बनाउन सकिन्छ गभर्मेन्ट पनि हुन्छ एउटा आन्दोलनका निम्ति हामीले आन्दोलन गर्दाखेरि सबै पार्टीले मिलाएर आन्दोलन गरे हो नि पञ्चायतको खिलाफ तर तपाईँहरूकै त गर्नुहुन्थेन नि गर्नु भएन त्यो पुष्पलालजीले चाहिने प्रस्ताव राख्दाखेरि पनि होइन तिमी आफ्नो ढङ्गले गर तिम्रो पार्टीले आफ्नो ढङ्गले गरोस् मेरो पार्टीले आफ्नो ढङ्गले गर्छ उद्देश्य एउटै र कार्यनीतिहरू एउटै भयो भने त बेग्लै बेग्लै कर्नरबाट आए पनि त एकै ठाउँमा भेट हुन्छ नि भन्नुहुन्थ्यो कि उहाँले होइन एउटा कम्युनिस्ट पार्टीको जुलुस मार्कजनतिरबाट जाने रापरप्पाको जुलुस ललितपुरतिरबाट आउने नेपाली काङ्ग्रेसको जुलुस चाहिँ पाटनतिर आयो भने आमसभाका निम्ति भेट हुने त टुडुखेल हो नि एक ठाउँमा भेट हुन्छ नि त्यो हो तिमीले सँगैसँगले काम गर जाँदै जाउँ आन्दोलन गरौँ सङ्घर्ष गरौँ के गरौँ उद्देश्य एउटै भएपछि र कार्यनीति एउटै भएपछि त के भयो र हामी चाहिँ एउटै पार्टी बन्नुपर्छ वा एउटै मोर्चा बन्नुपर्छ भन्ने के केही छैन भन्नुहुन्थ्यो कि उहाँले तर छ्यालिस सालपछि पछि त तपाईँहरू कम्युनिस्टसँग सहकार्य गर्न थाल्नुभयो था। त्यो बढ्दै बढ्दै गएर बैसठी त्रिसठी पछि त माओवादीको तपाईँहरू अब यो भाषालाई अन्यथा नलिनु होला आरोप चाहिँ के लाग्नु थाल्यो था। माओवादीको पुच्छर हुनुभयो प्रचण्डले जे भन्छन् त्यही मान्न थाल्नुभयो था। आज प्रचण्ड हार्ने चुनाव लड्दैनन् प्रचण्डसँग माओवादीको पुच्छर होइन माओवादीको मालिकको पुच्छर मानिसले जे जे हरायो त्यही चाहिँ मानेपछि पुच्छर भइएन तर मालिक आफू पर्दाभित्र बस्नका निमित्त प्रचण्डलाई चाहिने अगाडि देखाइदिया हो प्रसादको व्यक्तित्व त्यो हो कि प्रचण्डको पुच्छर हरिँडोस् तर नेपाली काङ्ग्रेसको चाहिने इतिहास र चाहिने गौरव त्यो हो कि भर्खर बनेको एउटा चाहिँ आतङ्कवादीहरूको चाहिने पुच्छर बनेर हिँडोस् त्यो हुन्छ कसैले पत्याउँछ तर हेर्दा त देखियो दे तो त त्यही दे त धेर्ने आँखाको कमजोरी तपाईँले अघि एउटा कुरा गर्नुभयो नि माओवादीका मालिकहरूको पुच्छर भनेर भन्नुभयो भने के भन्नुभएको थियो जसले लडाइँ गरायो जसले हात हतियार दियो जसले गोलागुहार उद्धि दियो कता सकियो नेपाल नेपाल नेपालले नेपालले होइन माओवादी त्यति बेलाको आतङ्कवादीले भारत हेर्नुहोस् है कस्तो चाहियो कपोल कल कसैले पत्याउनु कुरा इन्डियासित सुरुङ युद्ध अरे लौ न ती सुरुङ त खनिएका हुँदा हुन् एउटा मात्रै भग्नावशेष यही सुरुङ हो यस्ता चाहिने हजार सुरुङ बाद दसवटा सुरुङ थिए भनेर एउटा देखाइदिने तपाईँ खोज्नु होइन पत्रकार भइसकेपछि एउटा सुरुङ छ अनि के को प्रचार गरेको त कसको लागि प्रचार गरेको भन्दा भारतको विरोधी हो सुरुङयुद्ध को योजना गरिसकेको थियो भन्ने पार्ने गरेपछि कति बेकुफ बनाउनु खोजेको के रहेछ त त्यो त्यो प्रष्ट भइहाल्यो नि भनेपछि माओवादीको मालिक भारत हो भारत भारतबाट सुरुङ्गो राष्ट्रलाई नलिउँ कुनै शक्ति केन्द्र हो अनि त्यसको पुच्छर हो काङ्ग्रेस पुच्छर होइन त्यो प्रचारबाजी सबैले गरे क्या शक्ति केन्द्रहरूले पनि गरे यसलाई प्रभावित गर्नेहरूले पनि गरे काङ्ग्रेसभित्रकारहरूले पनि गरे अब अरूहरूले त गर्छन् गर्छन् नि माओवादीले चाहे ने, नि नेपाली काङ्ग्रेसलाई नि ने, आफ्नो आफ्नो सहयोगी बनाउनको निम्ति ठुलो बनाएर प्रचार गरेर बा सानो बनाएर प्रचार गरेर आफ्नो बनाउन चाहन्छ भने प्रचार गर्दैन र माओवादीले गर्छ नि तपाईँ छप्पन्न सालको सभामुख म अहिले पनि याद आउँछ छप्पन्न सालमा म काठमाडौँ पढ्न आउँदा छप्पन्न सालमै आएको हजुर हजुर तपाईँ सभामुख हुनुभएको थियो भर्खरै मैले एउटा पत्रिकामा गाउँको छोरो सभामुख भन्ने तपाईँको तपाईँलाई पनि याद छ होला त्यो त्यो गाउँको छोरो सभामुख छप्पन्न सालमा आएर भएको सभामुख तपाईँ बैसठी त्रिसठीको आन्दोलनसम्म संसद मऱ्यो सबै सक्यो तपाईँ जीवित रहनुभयो तपाईँको मैले फेरि मान्छे भने तपाईँको प्राण प्राण चाहिँ जीवित रह्यो सभामुख त्यो जीवित रह्यो त्यो बैसठी त्रिसठीको आन्दोलन भयो बाह्र बुधे भयो त्यहाँ तपाईँको भूमिका कहीँ छैन संसद पुनर्स्थापित भयो तपाईँलाई सभामुखमा काम गर्न दिइएन त्यो बाह्र बुधे ठिक थियो ठिक थिएन त्यसपछि भएको पुनर्स्थापित संसद त्यो के छ थिएन तपाईँको भनाइ के छ त्योमा तपाईँको भनाइ राम्रो त्यति बेलाको परिस्थितिलाई बुझ्ने आफआफ्नो धारणा हुन्छ नि आफ्नो सोच हुन्छ बाह्र बुधेलाई चाहिने विरोध गर्नेहरू तर मुलुकको तहस नसुने अवस्था त्यत्रो चाहिने हत्या हिंसाका कुराहरूलाई रोक्नु थियो जे गर्दाखेरि मुलुक रक्तरञ्जित हुने अवस्थाबाट रोकिन्छ मुलुक, मुलुक बर्बाद हुने आर्थिक सामाजिक स्थितिले बर्बाद हुने कुरा रोकिन्छ तराईमाम एउटा मसान घाट जस्तो मुलुक त बनाउनु भएन नि जे गर्दा सम्मानजनक ढुङ्ग ढङ्गले जे गर्दाखेरि देशमा शान्ति आउँछ एकता र आफ्ना देश देशवासीका बिचमा भाइचाराको सम्बन्ध हुन्छ त्यो त गर्नै पर्छ नि जसले पनि ठिक थियो बाह्र बुधे मुदेतिर नजानु न त्यो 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 सम्झौता गरेर यिनीहरूलाई शान्ति मार्गमा ल्याउने कुरा चाहिँ ठिक थियो थी। तर आज जे देखिएको छ नि भद्रगोल गणतन्त्र आयो सङ्घीयता आयो धर्मनिरपेक्षता आयो तर जनता त खुसी छैनन् शान्ति त छैन हिजो मान्छे मर्थे आज मान्छे मर्या छैनन् त्यति मात्रै यो फरक तर एक प्रकारको भद्रगोल अझै छ विकृति अझै छ कुशासन अझै अझै छ भ्रष्टाचार अझै छ भ्रष्टाचार हिजो मान्छे मर्थे आफ्नै दाजुभाइ गरेका कानले मर्थे आज मान्छे मरेका छैनन् पलायन भएका छन् बाँच्न नसकेर विदेशी भूमिमा आफ्नो रगत पसिना बच बगाएर यहाँ बुढा भएका बाबुआमालाई र केटाकेटीहरूको क कक नका लागि स्कुलका लागि बन्दोबस्तका लागि जीवन बर्बाद त त्यहाँ बसेर गर्नु परेका छैन नेपालीहरूको ने केले गर्यो बाध्यता हामी मुलुकका प्रति सिन्सियर नहुँदा नेपाललाई चाहिने आर्थिक सामाजिक स्थितिमा आत्मनिर्भर बनाउनका निम्ति कुनै ठुलो कुरा छैन अघि नै मैले चाहिँ निवेदन गरिसकेँ यसको कारक तत्त्व त तपाईँहरूमाथि नै प्रश्न आउँछ जस्तो जो जो नेतृत्वमा छ छ बलियो नै आउँछ यो नेतृत्व मात्रै होइन म तपाईँलाई एउटा फेरिस्तो सुनाउँछु तिस वर्ष पञ्चायती शासन थियो तपाईँहरू त्यसको विरुद्ध लड्नुभयो छ्यालिस सालमा बौद्धला आयो समयले चाहिँ छब्बिस सत्ताइस आज बौद्धलाकै आसपासमा तपाईँले कुराकानी गर्दैछौँ अडचालिस सालमा चुनावको नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो तपाईँहरू छत्तिस सय र चौहत्तरको नाममा विभाजित हुनुभयो संसद विघटन भयो गिरिजा प्रसादले संसद विघटन नगर्या भए पनि हुन्थ्यो अथवा हुन्थेन त्यो छुट्टै कुरा छ त्यसपछि मध्यावधिमा गयो त्रिसुङको सरकार बन्ने अवस्था आयो झन भद्रगोलको अवस्था भयो तपाईँहरूले त्यो एकाउन्नदेखि छप्पन्न सालसम्म के मात्रै गर्नु भएन संसद किनबेच खरिद बिक्री सुरा सुन्दरी केही बाँकी रहेन त्यसपछि छप्पन्नमा फेरि काङ्ग्रेसलाई बहुमत दिए कृष्ण प्रसादले रुँदै रुँदै विदा गर्नुभयो प्रसाद त्यही त्यो अनि यो सबैको कारक त नेपाली काङ्ग्रेसै हो नि पीडालाई अभ्यास र त्यो इतिहासलाई कोट्याउनु भयो भने हामी चाहिने अलिकति विचलित हुन्छ कि हाम्रो मनहरू तपाईँ जे जनता भयो होइन अब नेपालमा जनताले आफ्नो सरकार आफ्नो शासन आफैले गर्ने प्रबन्धका निम्ति संसदका प्रतिनिधि चुन्ने आफ्नो प्रतिनिधि पठाउने संसदले सरकार बनाउने हो नि संसारभरको चाहिँ चलन संविधानले गर्ने प्रचलनले गर्ने आदि कानुन नियमले गर्ने र राजनीतिमा पनि त्यही हो तर प्रारम्भदेखि नै हामी कहाँ त दुःखका साथ तपाईँले कोट्या हुनाले भन्नु पऱ्यो आज एकदम दुःखका साथ भन्नुपर्छ अन्तर्घात हामीले नै सुरु गरे होइन कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई पहिलो चुनाव हरा होइन अनि दोस्रो फेरि उपचुनाव लडाउँदाखेरि फेरि खुलेआम हरा होइन त्यो अन्तर्गातको अभ्यास पछिसम्म पनि नेपाली काङ्ग्रेसले भोक पछ्याएरै रह्यो एकाउन्न सालमा त झन् आफ्ना गुटमा नरहने आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिने निमित्यान्न पार्ने अभ्यास त त्यहाँसम्म पनि रहने त्यही कल्चरबाट हामी एकअर्काप्रति सशङ्कित भएर काम गर्ने राष्ट्रिय एकता र मेलमिलापको आधार हो नि बिपी गोराले जुन दिएको त्यो आधारमा हामी सङ्गठित भएर नेपाली जनताको विश्वास आर्जन गरेर पञ्चायत जस्तो व्यवस्था त गयो हामी के त्यही राष्ट्रिय एकता र मेलमिलापको आधारमा मुलुकको चाहिँ रूपान्तरण गर्न सक्दैनौँ आर्थिक सामाजिक हैसियत यो देशको बनाउन सक्दैनौँ आफै सम्पूर्ण देशवासीहरूलाई यहीँ राखेर यहीँ काम दिएर यहीँ रोजगारीका चाहिने अवस्थाहरू सिर्जना गरेर हुन सक्दैन पटक पटक अवसर पाएको तपाईँहरूले नै हो नि काङ्ग्रेसले त्यही भएर त आज प्रश्न हामीहरूले उत्तर दिन नसक्ने प्रश्नहरू हुन् क्या चाहेको भए आपसको चाहिने अन्तर्द्वन्द्वलाई आपसका अविश्वासहरूलाई स्वार्थको चाहिने प्रतिस्पर्धामा मै बन्छु भन्ने मात्रै धारणा राखेर काम गर्दाखेरि मुलुकले धोका पायो जनताले धोका पायो प्रजातन्त्र कमजोर भयो अहिले तपाईँले भने जस्तै पार्टी पनि त कमजोरै छ नि अहिले देश कमजोर छ अनि अनि यसमा नि तपाईँहरूले जनताले त मानेका हुन् नि तपाईँहरूको त्यत्रो चाहिने विरासतले मानेका हुन् नि काङ्ग्रेसको इतिहासले मानेका हुन् नि अडचालिस सालमा त किन अडचालिस सात सालदेखि आउनुहुन्न अन्त अडचालिस सात सालदेखि त त्यही तपाईँहरूले त्यही गरेका कारण अडचालिसमा तपाईँहरूलाई बहुमत दिए तर तपाईँहरूलाई त्यो पोकाको मुखमा कुबिल्लो भयो कि किन छत्तिस र चौहत्तरी गर्नु पऱ्यो कसको कारण को थियो दोषी तपाईँले भनिदिनु पर्छ क्या अब यो होइन कोट्याउनु भयो नेपालको भू राजनीतिक बनोट र यस्तो स्ट्राटेजिक रणनीतिक महत्त्वलाई हेर्नुभयो भने नेपालमा स्थापित शक्तिका रूपमा जनता र रा राजा भन्नुहोस् जनता र सरकार अहिले राजा छैन नि राजतन्त्र छैन ज अब डेमोक्रेटिकली बन्ने सरकार छ जनता र सरकारको बिचमा अर्थात् रा, राष्ट्रिय शक्ति मजबुत होस् भन्ने चाहना नराख्नेहरू अर्थात् यहाँ खेलेर आफ्नो विभिन्न उद्देश्य हासिल गर्नका रह निम्ति नेपाल एउटा रणभूमि हो तपाईँ जानिहाल्नुहुन्छ होइन त्यहाँ खेलेर काम गर्न चाहने तत्त्वहरू यहाँ कुनै पनि शक्ति स्थापित होस् बलियो होस् जनता र त्यो शक्तिहरू मिलिरहन् र यसको प्रवर्धनका निम्ति चाहिने आफ्नै खुट्टामा उभिएर आफ्नै बल बलबुताले यो देशको नवनिर्माणका निम्ति अगाडि बढुन् भन्ने नचाहने शक्ति केन्द्रहरू त छन् नि अहिले पनि छन् त्यो शक्ति केन्द्रका कारणले तपाईँलाई यहाँ हिन्दू धर्म हटेन हिन्दू राष्ट्रको कमजोर गराउने खेल पछि भयो र अहिले क्रिस्टियानिटी यहाँ कति फैलिएको कति भयो र पैसाका बलमा त्यस कारणले हामी हामी मुलुकका प्रति इमान्दार भयो भनेको ओठे भक्ति मात्रै भयो प्रजातन्त्र ओठे भक्ति विकास ओखे भक्ति चाहिने राष्ट्रियता ओठे भक्ति राष्ट्रिय एकता ओठे भक्ति त्यसो भए तपाईँलाई जस्तो काङ्ग्रेसले अडचालिस सालमा बहुमत ल्याएको थियो एउटा डेमोक्रेसीको अभ्यास भएको थियो देश एउटा लयमा जान्छ भनेर मान्छेले विश्वास गरेका थिए बाहन्नमा जनयुद्ध सुरु भयो त्यो पनि नियोजित थियो जनयुद्ध नियोजित यसलाई कमजोर बनाउने लागि थियो त्यो नेपाल जस्तो छ छा, तपाईँ भेषमा यहाँ बस्नुभएको छ कतिजना बस् तपाईँ र म यहाँ बसेका छौँ यो मुलुकको हितका लागि होइन आफ्नो हितका लागि आफ्नो चाहेन सम्प्रदाय आफ्नो देश आफ्नो चाहेन शक्ति केन्द्रको हितका लागि काम गर्ने भएपछि अनि यसलाई भनिहाल्यो नि यसको स्ट्रेटेजिक महत्त्व अध्ययन गर्दै जानुहोस् न किन चाहिएको छ चा, नेपाल अरूहरूको लागि तपाईँहरू छ छत्तिस र चौहत्तरै नभइदिया भए त त्यो बेला त बुझेँ मैले नेपाली शक्तिलाई नेपाली काङ्ग्रेस कमजोर नबनाइकन यहाँ खेल खेल्न सक्छु आगो झोस दिएको हो देशमा झोसी दिने होइन ताप्नेहरू त हामी सबै भयौँ त्यो झोसी दिनेको त तपाईँले धेरै गम्भीर अध्ययन गर्नुपर्छ तर तपाईँलाई थाहा छ थाहा भए पनि म परिस्थिति नै भन्न सक्दिनँ नि अनि त्यो माओवादीको आगो पनि झोस दिएँ झोसेकै हो अनि छप्पन्न सालमा तपाईँहरूले बहुमत ल्याउनुभयो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री उहाँको नामै बेचेर तपाईँहरूले बहुमत ल्याउनु भएको हो अनि कृष्ण प्रसाद आएर प्रधानमन्त्रीबाट हटाउनु तपाईँ त त्यति बेलाको जिम्मेवार ठाउँमा सभामुख हुनुहुन्थ्यो तपाईँ पार्टीभन्दा बाहिर हुनुहुन्थ्यो म मान्छु तर यी सबै कुरा तपाईँले नजिकबाट हेर्नु भएको थियो कृष्ण प्रसाद भट्टराईलाई रुदयरुँदै हटाउनुपर्ने बाध्य त्यो दिन हेर्नुहोस् त दुःखद दिन प्रधानमन्त्री डासमा उभिएर रुँदै वक्तव्य दिन्छ सभामुख रुँदै चेयर गरिरहेको छ सदस्यहरू रुँदै दर्शक दुर्घाका मान्छेहरू रुँदै देशवासीहरू देश रुदेश टेलिभिजन थोरै थियो रेडियो थोरै सुन्थे होइन प्रत्यक्ष प्रसारण देशवासी भए जुन मुलुक प्रजातन्त्रका प्रवर्धनका निम्ति देश विका आर्थिक सामाजिक विकासका निम्ति काम गर्छ त्यो मुलुक संसदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सारा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता जुन रुन्छ भने त्यो परिस्थिति निर्माण कसले गर्यो म यही जान्छु कसबाट गराइयो झुवास देखा त गिरिजाप्रसादले गरायो नि म नौ दिनपछि आएर प्रधानमन्त्री छोडिदिन्छु बाबा फ्रान्सको चाहिने मलाई निम्ता गरेछ मित्र राष्ट्रले म त्यहाँ आउँछु छोड्नै पऱ्यो भने पऱ्यो भने पनि होइन अझ म त छु छोड्छु म निश्चित छोड्छु अहिले हिसाब गरेर छोड्छु मिति पछि चढामला राजी रादिन, राजिनामा भन्ने पनि उहाँ जस्तो प्रधानमन्त्रीलाई रुवाएर पाप लाग्दैन पाप यदि छ भने आज आज काङ्ग्रेसको गति हेर्नुहोस् त्यही कारण हो आज त्यो कृष्ण प्रसाद त्यस्तै त्यस्तै अपराध आन्तरिक उसमा घर झगडा अर्काले घर झगडा पार्नै नपर्ने आफै आफै दाजुभाइ दाजुभाइ त्यो कृष्ण प्रसाद कोइरालालाई त्यो जबरजस्ती गर्नुपर्ने के बाध्यता के थियो प्रधानमन्त्री त्यति उहाँको चाहना त्यति हो प्रधानमन्त्री भएपछि त अनि त्यसका चाहिने त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने पार्टीगत स्वार्थहरू पारिवारिक स्वार्थहरू सबै भइहाल्छ नि इन्डिभिजुअल स्वार्थ अनि उहाँ नै होइन नेपाली काङ्ग्रेसको अबको भावी प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हामीलाई मत दिनुहोस् भनेर जे पनि हुन्छ नि त्यो छ हामीले त्यो कृष्ण प्रसादलाई थाहा थियो कि गिर्जाले भोलि मलाई धोका दिने छन् किनभने कृष्ण प्रसाद जस्तो दुई दुई पटक चुनाव हराएको गिर्जा प्रसादमाथि त उहाँले एक्सन त लिनु भएन कुरै भएन तर कुन प्रश्नमा उहाँले अडान र चाहिने न्यु नखोज्ने भन्दा पार्टी बिग्रन्छ देश बिग्रन्छ प्रजातन्त्र बिग्रन्छ कमसेकम अभ्यास बच्यो पात्रहरू फेरि नै हुन् विघटन पनि गर्नु भएन नि संसद है उहाँले त्यही कतिले गरे हेर्नु त तुरुन्तै किन नगर्नु त्यो गी हुन्थ्यो नि किन नगर्नु भयो भने हो त्यो नम्सका निम्ति धर्मका निम्ति राजनीतिक धर्मका निम्ति कृष्ण निम्ति यो देशको चाहिने सम्प्रभुताका निम्ति यो देशको चाहिने भविष्य उज्यालो भविष्यका निम्ति सोच्ने नेताहरू त त्यही भूमिका गर्छन् गणेश मान्जीले केही खोज्यो बिपी कोराला चाहिने कसले प्रस्ताव राखेन राजाले मे मेसेज पठाउनु भएन कि इन्दिरा गान्धीले आफैले भन्नु भएन कि भारतीय उहाँका मित्रहरूले भन्नु भएन कि मेरो मिसन ठुलो हो कि देशमा प्रजातन्त्र स्थापना गर्ने कुरा ठुलो हो कि नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न राज्यका मालिक बनाउने कुरा ठुलो हो कि म गएर कृपाका आधारमा प्रधानमन्त्री बन्ने कुरा ठुलो हो भनेर भन्ने विश्वसण्वहरू पनि त्यही हुनुहुन्छ ए बाबा तिमी प्रधानमन्त्री खाऊ न भनेर राजाले भन्दा होइन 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 प्रधानमन्त्री खाने ठुलो कुरा होइन मुलुक चलाउनु पऱ्यो परिवर्तन भएपछिका चाहिने समस्याहरूलाई सम्बोधन गर्न सक्ने क्षमता भएको मान्छे चाहियो त्यो कृष्णप्रसाद भट्टराई हो कसैले भन्थ्यो कसैले त कृष्णप्रसाद भट्टराई जस्तो मान्छे फेरि कसै छ महिनामा संविधान ड्राफ्ट अर्को छ महिनाभित्र त्यसको परिमार्जन र चाहिने डिक्लेरेसन अनि चुनाव आम चुनाव एक वर्षभित्र कोही पनि अर्को एबिसिडिलको नाम तपाईँले मनमा सम्झनुहोस् मुखमा नलिनुहोस् कृष्णप्रसाद भट्टराईको ठाउँमा भए दस वर्ष खान्थ्यो ड्राफ्ट मिलेन दुई वर्ष फेरि परिमार्जन अर्को दुई वर्ष फेरि के के कोही पार्यो अर्को दस वर्ष प्रधानमन्त्री तपाईँले नाम सम्झाउनुहोस् को को हुन त सक्दै प्रधानमन्त्री त्यसैले खान्थ्यो अनि त्यस्तो कृष्ण प्रसाद भट्टराई त्यस्तो पार्टी हो क्या हामी तर भन्ने मात्रै भयो नि त किनभने हामी मलाई हेर्नुहोस् न म त्यही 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 नर्म्स त्यही सिद्धान्त त्यही मूल्य त्यही मान्यता त्यही त्यहीबाट त्यही शिक्षाबाट प्रभावित त हुने म तर म तपाईँलाई एउटा कुरा जान्न जस्तो हजार साथी छन् तपाईँ मार्फत एउटा कुरा जान्न मन लाग्यो कि त्यस्तो कृष्णप्रसाद भट्टराई जसले छ महिनामा संविधान दिनुभयो एक वर्ष कार्तिक बाइसमा संविधान घोषणा भएको छ त्यस्तो संविधान दिनुभयो कृष्णप्रसाद भट्टराई दुई दुई पटक उहाँलाई काठमाडौँबाट चुनाव हराइयो त्यो पनि गिरिजाप्रसाद कोइराला लगाएर अब त त्यो यो होइन भनेर भन्ने कोही पनि छैन छता छुल्लो भइसक्यो उहाँ त कार्यवाहक सभापति हुनुहुन्थ्यो नि कृष्णप्रसाद भट्टराईले भट्टराईले गिरिजाप्रसादलाई कुनै कारवाही गर्नु भएन तर गिर्जा प्रसाद त्यस्तो पात्र हो जसले शेरबहादुर देववाललाई सामान्य कुरामा चौबिस घन्टाभित्र साधारण सदस्यबाट निकाल्नु भएको छ कृष्ण प्रसाद भट्टराईले कुनै एक्सन किन लिनु भएन डेमोक्रेसी भनेको सहिष्णुता पनि हो डेमोक्रेसी भनेको समानता पनि हो डेमोक्रेसी भनेको पारदर्शिता पनि हो डेमोक्रेसी भनेको उत्तरदायित्व भावना पनि हो एकाउन्टेबिलिटी क्या त्यो कृष्ण प्रसाद जनताप्रति उत्तरदाय छु मुलुकका प्रति उत्तरदायी छु मुलुकको संविधान बनेको छ त्यसका प्रति उत्तरदायी छु मेरो पार्टीका प्रति उत्तरदायी छु नभनिक म अहम् र मैले जे गरे पनि हुन्छ भन्ने भावना भव भने त सिद्धि हो नि तर त्यही चाहिँ फल हामी बोक्दैछौँ तर त्यो कुनै एक्सनले सहस्र स्विर्नु भयो भने त कृष्ण प्रसादले जानी जाने ठुला महात्माहरू त्यही गर्छन् कुनै पनि ठुला महात्माहरू बिपी गोरालाले हेर्नुहोस् सहस्त्र स्वीकार्यो होइन कत्र कत्र चाहनु हो प्रहारहरू भनौँ न गणेश माझेले सि स्वीकारे होइन कृष्ण प्रसादले स्वीकार्यो होइन हामी त्यो कल्चर त्यो परिवारका सदस्य हौँ गिरिजाप्रसाद झन् बिपी कोइरालाको भाइ उहाँमा बिपी भाइ भनेर हुँदो रहन्छ नि संस्कार थिएन त्यो अर्को कुरा हो तपाईँहरू जाँच्नुहोस् त्यो तर बिपी कोइरालाले जे जे गर्नुभयो जस्तो ढङ्गले गर्नुभयो त्यही ढङ्गले उहाँले काम गरिदिए अब त यो स्थिति नै आउँदैन थियो नि अनि कृष्णप्रसाद प्रसाद भट्टराईले गिरिजाप्रसादसँग कुनै बदलाको भाव पनि लिनुभयो कहिल्यै पनि दुई दुईपल्ट घर हुँदा भयो कहिल्यै पनि लिनु भएन तर गिरिजाप्रसाद कोइरालामा त कृष्णप्रसाद भट्टराईको संस्कार त देखिएन त्यो त कृष्णप्रसाद प्रसाद भट्टराईको हुन्छ म जान्न खोज्दैछु कि कृष्णप्रसाद भट्टराईको महामन्त्री हो गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईले तेह्र तेह्र वर्ष कार्यवाहक सभापति चलाउनु भयो तर गिरिजा संस्कार दिन त सक्नुभयो भने रहेछ नि होइन कुन पाटो हेर्नुभयो तपाईँले फेरि गिरिजाप्रसाद कोइरालाको एउटा क्वालिटी हेर्नुहोस् त सङ्गठन गर्नलाई त्यहाँभन्दा माहिर त मान्छे छैन नि घर घर पुगेको छ जिल्ला जिल्ला पुगेको छ गाउँ गाउँ पुगेको छ साथी साथीलाई विश्वासमा लिएको छ इन्ट्याक्ट त राख्या छ नि सकारात्मक पक्ष त्यो हो उहाँको एकदम त्यति हिन्डुल गर्न सक्ने त्यति साथीलाई विश्वासमा लिन सक्ने त्यो तर उहाँको क्षमता अर्को पनि छ नि के हो डिभाइड एन्ड रुल साथीलाई मिल्न दियो भने त आफू कमजोर हुन्छ नि फेरि मिल्दै नदिने काम गर्ने विश्वासमा लिने तपाईँलाई र मलाई बराबर विश्वास गर्ने तपाईँलाई र मलाई बराबर जिम्मेवारी दिने तपाईँलाई र मलाई बराबर सम्मान दिने बराबर माया दिने बराबर चाहिने आश्रय दिने तर दुईजना मिल्यो भने त म एक्लो हुन्छु नि लडाइदिने त्यस्तो अनि अर्को पनि छ नि उहाँको विशेषता युज एन्ड थ्रो पनि भन्छ नि हो खै त्यो त युज एन्ड थ्रो त नामै लिन सकिन्छ काङ्ग्रेसभित्रका उहाँका उहाँले युज गरेर थ्रो गरेका मान्छेहरू त्यतातिर नजा भविष्य नै बिगारिदिनु भएको छ कतिको छोडिदिनुहोस् त्यतातिर प्रवेशै नगरौँ त्यसमा त अनि इन्डिभिजु इन्डिभिजुअल प्रश्नहरू पो थिए कि होइन स्वार्थको कुराहरू हुन्छ नि स्वार्थ नमिल्दैन हो युज एन्ड थ्रो हो नि अनि त्यसपछि गिरिजाप्रसाद कोइरालाले जुन बाह्र बजे सम्झौता गर्नुभयो भने गिरिजाप्रसाद कोइरालालाई त खलनायककै को रूपमा चिरपरिचित गराएको थिएँ सन्ताउन्न सन्ताउन्न दिनसम्म एमाले गिरिजाप्रसाद कोइरालाकै कारण संसद अवरुद्ध गरेका थियो गिरिजाप्रसाद कोइराला भन्दा बित्तिकै को देशव्यापी रूपमा उहाँको विरुद्धमा मान्छेहरू खनिन्थे अनि बाह्र सम्झौता गरिसकेपछि गिरिजा प्रसाद कोइराला एकाएक नायकमा चित्रित हुनुहुन्छ फेरि आज त्यो बाह्र सम्झौता गलत रहेछ भनेर खलनायक साबित हुँदै हुनुहुन्छ त्यो बाह्र बुधीलाई कसरी व्याख्या भने त्यो त्यो कस्तो भने बाहेस्ट किसिमले चाहिँ हेर्नु हुन्न परिस्थिति मुलुकको समग्र परिस्थितिसँग दाँजेर हेर्दाखेरि त्यो बाह्र बुधेले जे परिस्थितिको निर्माण गर्यो त्यसले त कमसेकम शान्ति त कायम भयो निरापराध मान्छेहरू त मर्न परेन र गरिब गुरुवा कहाँ चाहिने सम्पत्ति त लुटिएन त्यो ठिक थियो थी। आमा दिदी बहिनी र साना बच्चीहरू बलात् बलात्त त हुनु परेन नि त्यस्तो स्थिति थियो त हेर्नुहोस् त आफूले सोच्दा सोध्दा नि डर लाग्छ अहिले त्यसबाट त जोगायो नि तर त्योभन्दा अगाडि मैले अघि तपाईँले सोध्नु पर्थ्यो छप्पन्न सालमा किशोनजीलाई रुँदै रुँदै राजीनामा दियो होइन त्यहाँको त्यसको पछाडि उहाँ माओवादीसँग वार्ता गरेर लगभग मिल्ने प्रक्रियामा गइसक्नु भएको थियो त्यो कुरा मिल्ने अवस्थामा थियो त्यो गिरिजाप्रसादले हतारमा रुँदै रुँदै राजीनामा गराउनुको पछाडि भोलि माओवादी समस्या कृष्ण प्रसादले समाधान गरेपछि म जीवनभर प्रधानमन्त्री हुन पाउन्न म जीवनभर छायामा पर्छु भनेर उहाँले त्यो गर्नुभएको थियो भन्छ उहाँको बेग्लि त्यो भन्छन् भन्ने कुरालाई चाहिँ आधार बनाएर मैले विश्लेषण गर्दिनँ सत्य हो त्यो विश्लेषण म गर्दिनँ त्यसरी पार्टीभित्र सत्ताका निम्ति स शक्तिका निम्ति देशभित्र सत्ताका निम्ति शक्तिका निम्ति जसरी प्रतिस्पर्धा हुन्छ नि विभिन्न चाहिने गुट उपगुट पार्टीहरूका बिचमा त्यस्तै पार्टीभित्र पनि विभिन्न सोच विभिन्न व्यक्ति वि व्यक्तिका समूहहरू हुन्छन् तिनमा पनि हुन्छ गिरिजाप्रसादले त्यो सोच राख्नुभयो भने त्यसले भावी देशका निम्ति भावी सन्तानका निम्ति नेपालको सायद सुदूर भविष्यका निम्ति कति सकारात्मक थियो कति सकारात्मक थिएन आज हामीले जाँच्न सक्छौँ उहाँले पनि सोचेका हुँदो कमसेकम नेपालको स्थिति यही हुन्छ भन्ने बाबा त उहाँले कदम चाल्नु चाल्नुहुन्थेन होला त्यति मात्रै वार्ता मिलेर देश शान्तिमय हुन्थ्यो नि त छपन्नमै त्यही त नि त्यो त उहाँले दूरदृष्टि लाउन सक्नु भएन आफ्नो आत्मकेन्द्रित आफ्नो व्यक्तिगत स्वार्थ जे हो नै अब उहाँ गइसक्नुभयो एउटा स्थापित नेतृत्व हो हाम्रो सभापति हो उहाँकै अन्डरमा म दुई दुई कार्यकाल चाहिने महामन्त्री बनेर बसेँ मैले त्यस्तो चाहिने सम्पूर्ण सायद नचाहेर पनि होला त्यस्तो लुप होलहरू नै नहिँडेर पनि होला त्यसो भए अब म जान्न चाहन्छु बाह्र बुधेप्रति तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो नभएर सुखै थिएन त्यसो भए र... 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 रक्त रक्तजित बनाउने कि लुटेराहरूको चाहिने यो अखाडा बनाउने कि निरापराधहरूको चाहिने मृत्युवरण गरेको हामी टुल्टुल हेरेर बस्ने कि बा आफ्नै कहाँ हुन्थ्यो अहिले त्यो स्थिति छ महिना मात्रै अर्को बाँकी वर्ष दिन मात्रै अर्को बाँकी भयो नेपाल नेपाल रहन्थ्यो नेपालको अस्तोको सङ्कट थियो भने प्रजातन्त्रको मात्रै होइन तर तपाईँ त स्वीकार्नु भएन नि त के कुरा संसद पुनर्स्थापना स्विकार्नु भएन किन स्वीकार संसदभित्र गई पुनर्स्थापना भएपछि त्यो सभामुख म दुई दिन त मै थिएँ नि सभामुख पन्ध्र एघार बाह्र तेह्र चौध पन्ध्र त पाँच दिन त मै सभामुख थिएँ नि तर अन्तिमसम्म त हुनु भएन होइन त्यहाँ त्यसपछि त म सभामुख पदबाट राजीनामा दिएर अनि त्यसपछि म उसको सदस्यको रूपबाट हो नि चित्त बुझ्यो कि नबुझेर दिनुभयो होइन त्यो त्यो अर्को प्रश्न थियो केही कुराहरू छन् त्यस्ता पछि खोलामला दुईवटा प्रश्नमा मेरो चित्त बुझेन त्यो कुरामा तपाईँ दुईवटा शर्तहरू थिए ती शर्तहरू चाहिँ मबाट हुन सक्दैनन् पुरा मैले त्यो रोल संसदमा बसेर प्ले गर्न सक्दिनँ भनेपछि अनि त्यो गर्नुपर्छ भने म राजीनामा दिन्छु भनेर मैले राजनीति दिएको दुईवटा कुरा गर्न नचाहेर तर तपाईँलाई एउटा कुरा के तपाईँमाथि बारम्बार चर्चा तपाईँको नाम आउँदा चर्चा हुन्छ भने तपाईँ त्यो संसद विघटन भइसकेपछिको बिचमा प्रधानमन्त्री बन्ने दाउमा आफै हुनुहुन्थ्यो तपाईँ अनि प्रसाद प्रधानमन्त्री हुने दाउमा त म आफू थिइनँ मलाई चाहिने अफर त्यति बेला महाराजेराले गर्नुभयो है प्रधानमन्त्रीको अफर अफर हो त्यो संसद विघटन भइसकेपछि हजुर हजुर तपाईँ सभामुख पदमा कायमै थिएँ है हजुर माया धेरालले मलाई अफर गर्नुभयो त्यो त सबैलाई थाहा छ किन स्वीकार गर्नु पर्नु मैले भन्ने सभामुख पदबाट राजीनामा किनभने सभामुख भनेको विघटित प्रतिनिधि सभाको संसदको चाहिने प्राण हो जसको प्राण छैन त्यसलाई पुनस्थापना गर्ने भन्ने आन्दोलन हुन सक्दैन मैले छोड्ने बित्तिकै प्राण रहित हुन्छ त्यो पुनस्थापनै हुँदैन संसद भन्नुभएन त्यो हाम्रो सल्लाह नै हो त्यो अनि त्यही कारणले म त्यहाँ रहिरहेँ माराधिरालले मलाई मा... प्रधानमन्त्री मालबाट अफर आयो त्यहाँ पनि त माराधिरालका मान्छे त रहन्छन् होइन <laughs> त्यो जुन सदा सहायता राखेर सभामुखलाई प्रधानमन्त्री दिएको भए परिस्थिति अर्को हुन सक्थ्यो हु। राजतन्त्र परिस्थिति अर्को हुन सक्थ्यो हु। जुन कुरा जुन शक्ति केन्द्रले प्रधानमन्त्री ए हुनलाई सभामुखबाट राजिनामा दिनुपर्छ भनेर रा। सिकाएको थियो नि दरबारका ती आउरे बाउरेलाई त्यही शक्तिले पछि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर त देखाइदियो नि हो कि हो पाठ सिकाएको त राजालाई हो नि म सभामुखलाई चाहे प्रधानमन्त्री बनाए के हुन्थ्यो झल्यासो त हुनुभयो होला नि उहाँ तर नि तर तपाईँलाई प्रधानमन्त्री हुन नदिने गिरिजा प्रसाद भनेर भन्छ नि त्यो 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 कसैले गिरिजा प्रसादलाई कसैले राजा ज्ञानेन्द्रले सो छोरा सोधेपछि कट्टर काङ्ग्रेस मेरै छोरालाई दुख पनि भयो भने तपाईँले उहाँ गिरिजा प्रसादसम्म किन जानुहुन्छ छोराले गर होइन होइन माने मेरो यस्तो परिस्थितिमा पार्टी बाजियो बेला त प्रधानमन्त्री खानु हुँदैन भनेर त मेरो छोराले पनि सल्लाह लाजिआएको तर बाहिर के चर्चा गरियो भने यसलाई तपाईँले आज यसलाई खण्डन गरिदिनु होला हो भने हो होइन भने होइन बाहिर के चर्चा गरियो भने गिरिजाप्रसादसँग राजा ज्ञानेन्द्रले तपाईँको नाम लिएर प्रधानमन्त्री बनाउन सल्लाह मागेको गिर्जाप्रसादले भोलि मेरो अर्को शक्ति केन्द्र बन्छ है मेरो पार्टीभित्र तारानाथ राणा भाट पनि एउटा शक्ति केन्द्र बनेर मलाई काउन्टर दिने अवस्था पुग्छ भनेर रोकेको शैलजा आचार्यलाई त्यसपछि प्रस्ताव गरेका छु भनेर गिर्जाप्रसादले सोधेको राजाले मेरो काउन्टर पार्ट बन्छ अर्को गर्नै होइन शक्ति केन्द्र बन्छ भनेर रोकेको भन्ने चर्चा छ कि भाइ खै <laughs> त्यो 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 अब गिर्जा गिर्जा हुनुहुन्न कसले खोल्ने मलाई त्यो उहाँले त्यो सल्लाह गरेर कलम चाल्यो हो र भने म त त्यसबारेमा त सबै अँध्यारोमा छु नि यो के हो के हो यो त थाहै नपाइने भोग्यो कुनै दिन चाहिन्थ्यो खोल्ने समय आउला कोही को, कुनै न कुनै पात्रलाई थाहा छ नि थाहा छ है था त्यो थाहा हुने पात्रहरू छन् देश जनताले थाहा पाउँछन् त्यो पाउँछन् पाउँछ कुनै दिन पाउँछन् त्यसो भए आज देशको यो गति यो अवस्था छ नि यो के साँच्चीकै बाह्र बुद्धि भइसकेपछि राज संस्था जानु गणतन्त्र आउनु धर्मनिरपेक्षता आउनुको कारणले नै यो अवस्था सिर्जना भएको हो आज हेर्नुहोस् राजतन्त्र नभएका देशहरू पनि चले छन् चलाउन सकेको जानेको भए अहिले राजतन्त्र समस्या छ र गणतन्त्र आएको छ जनताको छोरी चाहिने राष्ट्रपति छ होइन त्यो अर्को कुरा हो खोइ त चले त्यसले के सन्देश दिन सेवा दिन राष्ट्रले सकिया छ कि छैन त्यो अर्को कुरा हो अनि पार्टीहरू त यिनै फङ्सनल छन् सबै छन् कहिले कुनै कहिले कुनै मिलेर पनि एक्लै एक्लै पनि सरकार बनाएछन् अहिले गठबन्धन पनि छ अब यो गठबन्धनको कल्चर जहिले पनि हुन्छ कुनै कुनै परिस्थितिमा सम्बोधन गर्ने गर्नै पर्ने अप्ठ्यारो स्थितिहरूमा सबै पार्टीहरू मिलेर केन्द्रीय तहमा गठबन्धनको सरकार दिने मिलिजुली शासन व्यवस्था सञ्चालन गर्ने कुरा संसारमा प्रचलित छ अब हुँदा हुँदा चाहिँ तपाईँको स्थानीय निकायको वडाको चुनावमा पनि गठबन्धन अरे सरकार पनि गठबन्धन गठबन्धन फेरि कसले बनायो संसदले बनाएको त होइन गठबन्धन जनताले चुनि प्रतिनिधिले बनाएको त होइन गठबन्धन परमादेशले बनाएको कसको खेल हो त्यो त्यस कारण यतापट्टि नजाउँ धेरै पात्र छन् यसका पत्रहरू धेरै छन् अब ड्र्याग हुन्छ जसको नामले ने त नेपाललाई मात्र लिएर काम पुग्दैन हो हामी यो गठबन्धनको कल्चरबाट जसरी देशलाई शा सा, शासन सा, दिँदैछौँ नि अहिले र यही अन्तर्गत र त्यही गठबन्धनकै संस्कृतिमा ओडा ओडामा चुनाव हुने अरे एउटा राजनीतिक दल नेपाली गाँसे न मेरो पार्टी राजनीतिक पार्टीले आफ्नो बेस कति बलियो छ एउटा सर्टेन एरियाभित्रको एउटा ओडा एउटा सर्टेन जनसङ्ख्याभित्रको एउटा ओडामा म कति बलियो छु र कति प्रतिशत मतदाता मेरा आफ्ना हुन् त्यो पनि थाहा छैन भनेर पहिचान गर्ने अवसर हो नि यो त्यसमा गठबन्धन भएर सारा पाँचवटा झन्डा बोकेर चाहिने गयो भने नेपाली काङ्ग्रेसको स्ट्रेन्थ के हो त्यो ओडामा अथवा देशभरिका सम्पूर्ण वडाहरूको जोड्दाखेरि भोलि पार्लियामेन्ट यसको बन्ने हो भन्ने आधार निर्माण हुन्छ नि तपाईँ यो सङ्घीय संसद आफ्नो भयो भन्ने आधार निर्माण हुन्छ नि त्यो आधार अध्ययन गर्न गर्ने आधारमा हामी तथाकथित गठबन्धनको नाम लिएर उम्मेदवारी लिएर जानुहुन्छ आफ्नो आधार के हो आफू कुन ठाउँमा उभिएको उभिने चाहिने समर्थकहरू को हुन् परिचय गुमाएर पनि कसैले अभ्यासमा जान्छ तपाईँ कास्कीको न कुन नगरपालिकामा हुनुहुन्छ तपाईँ छब्बिस नम्बर वडामा गठबन्धनमा तपाईँ नेपाली काङ्ग्रेस एकै एकैछिन नेपाली काङ्ग्रेसको नेता हजुर छब्बिस नम्बर वडामा तपाईँ मतदा मतदाता हजुर तपाईँले भोट हाल्ने त्यहाँ हो कथम कताजी त्यो ठाउँ माओवादीले अथवा समाजवादीले पर्यो भने माओवादीले पर्यो भने तपाईँ गठबन्धनको कल्चर मैले भनिसकेँ नि स्थानीय निर्वाचनमा गठबन्धन गरेर अरूसित मिलेर चुनाव लड्ने नै होइन चाहे धेरै मत आओस् चाहे विजय हासिल गरियोस् त्यो आफ्नो शक्ति मापन गर्ने आफ्ना भोलिका सपोर्टर र मतदाताहरूको चाहिँ पहिचान गर्ने मूलभूत थलो हो त्यसमा हामीले गल्ती गरिसक्यौँ मिलेर मिलेर चुनाव लड्ने भनेपछि त अहिले तपाईँले भन्नुभयो भने कतिवटा झन्डा बोकेर जाने भन्ने त्यो एउटा पार्टीको चाहिने नर्म्स त्यो जानै नहुने अभ्यासमा गइसकेपछि पनि अनुशासनका दृष्टिले र सम्झौतालाई मान्ने गर्ने एउटा प्रचलनका आधारले मैले पनि त त्यो मन परे पनि नपरे पनि पार्टी निर्देशन त मान्नै पर्छ हाल्नु हसिया मानि मा, मे सौभाग्यवश मेरा वडामा होइन होइन त्यो पऱ्यो पऱ्यो अनुशासनले ओहो डर लाग्छाती त्यो ततिर जाँदै नजानुस् आफ्नो खिलाफमा पनि भोट हाल्ने भनेको आत्मघाती काम हो नि आत्मघाती अभ्यास यो गठबन्धनको संस्कृति भनेकै त्यही हो कहिले काहीँ आत्महत्या नै गर्नै गर्नैपर्छ झिब्री टोक्नुभयो तपाईँले हामी दुःखको कुरा के हो भने एउटा राष्ट्रिय राजनीतिको आधार बन्न सकेन एउटा संस्कार एउटा संस्कृति पोलिटिकल कल्चर हुन्छ नि त्यो पोलिटिकल कल्चरले जरा गाड्नु पाएन कानुन देशको निम्ति कानुन हुन्छ संविधान हुन्छ पार्टीको पनि त विधान छ नि विधान प्रचलनहरू छन् नि हाम्रा पनि नजिरहरू तिनमा चल्न सकेन तत्कालको स्थितिमा स्वार्थ के हो तत्कालको स्थितिमा चाहिँ लाभ के हो लागि विनाशका गठबन्धन अब म एउटा ऊ तपाईँलाई तपाईँको सभापतिले भनेको कुरा भनौँ भन्नु गठबन्धन नगर्ने हो भने प्रचण्ड हार्ने चुनाव लड्दैनन् कुनै पनि बेला प्रचण्ड केपिओलीसँग एकता गरिदिन्छन् केपी ओलीसँग नेपाली काङ्ग्रेससँग मिल्दाखेरि अपराध नहुने केपी ओलीसँग मिल्दाखेरि अपराध त्यो व्याख्या मिल्दैन भनेर काङ्ग्रेस फेरि बरु मुलुकलाई स्थायित्व दिन मुलुकको विकास निर्माणका निम्ति सहकार्य गर्न स आपसमा चाहिने बाजिएर कति दिन बोक्ने एउटा सर्टेन परिस्थितिको निर्माण गर्ने र सर्टेन अवधिसम्मको निम्ति मुलुकले सेवा दिने अर्थमा पोजिटिभली हामी अगाडि जाने हो भनेर व्याख्या गरी हुने हो प्रचण्डलाई छोडेर के फेरि बन्दु बोक्न जान्छ र उहाँ सम्भव छ केपी केपिओलीसँग गएपछि काङ्ग्रेस सरकारमा जानु सक्दैन अरे नि त हिजो कम्युनिस्टहरू मिल्दा काङ्ग्रेस तेइस सिटमा झऱ्यो ए भगवान् त्यो त मैले भनिहालेँ नि तपाईँको ता तात्कालिक स्वार्थका निम्ति गर्ने हो त्यसको नि लङ टर्म दीर्घकालीन असर के पर्छ नेपाली पाली काङ्ग्रेस काङ्ग्रेस जस्तो पार्टीलाई नेपाली काङ्ग्रेसको पार्टीको भोलिको भविष्यलाई जनताको नि ने भावना नेगेटिभ भइदियो भने के गर्नुहुन्छ जसले पाए जस स्वार्थका निम्ति जोसित पनि मिल्ने स्वार्थका निम्ति जोसित नि मिल्ने भन्यो त विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रसित सत्र साल दुई गते नै मिल्यो अब भइहाल्यो तपाईँकै सहकर्मी कतिजनाले त अब केही दिनमा शेरबहादुरले प्रचण्डलाई काङ्ग्रेसको पार्टी सभापति बनाइदियो भने पनि हुन्छ सबभन्दा ठुलो माला लिएर मै जान्थेँ स्वागत गर्नु प्रचण्डको प्रचण्डको सभापति पार्टी सभापति प्रचण्डको हो विगत हेर्ने होइन नि पार्टी सभापति त सब माला लाउनु त मै जान्छु पहिला <laughs> नचाएदो नचाएदो नचाएदो, का ले त्यो नचाहिँदो परिकल्पना नचाहिँदो पूर्वघण्डा नचाहिँदो केका निम्ति काङ्ग्रेस विरोधी हल्ला हो म भनिदिऊ तपाईँलाई तपाईँका वरिष्ठ नेता पूर्व सभामुख पनि भएका रामचन्द्र पौडेलले त हाम्रो तिस प्रतिशत मात्रै मत छ यदि काङ्ग्रेसले सत्ता चलाउने हो सरकार चलाउने हो भने गठबन्धन बिना कसरी सम्भव छ गर्व न तल्लो तहमा गएर गम्भीर अध्ययन गरेर टाउको टाउको गनी गनी तिस प्रतिशत मत छ भनेको त एउटा नेता कति गम्भीर रहेछ कति अध्ययनशील रहेछ कति चाहिने ऊ रहेछ चा। तपाईँ त्यो भन्नुहुन्छ अरू <laughs> अरू कति नालायक कति कमजोर कति कायर युद्धमा जान लागेको सभामुख के अरे युद्धमा जान लागेको कमान्डरले हामी युद्ध जित्छौँ हार्नेले पनि जित्छौँ भनेर जान्छ त्यति आत्मबल बोकेर जान्छ तर चुनावमा लड्दै गर्दा कम्युनिस्टसँग मिलेनौँ भने हामी हार्छौँ तिस प्रतिशत मात्रै छौँ भन्ने कमान्डरको पछाडि सिपाहीहरूको हालत धन्य होस् त धन्य हो उहाँको त्यो चाहिने सदा सहायतालाई उहाँको चाहिँ भविष्य द्रष्टालाई नेतृत्व क्षमतालाई चुनाव जित्छु भनेर हार्ने पनि जान्छ उहाँ त चुनाव त हार्नका पनि गइन्छ अनि कार्यकर्ताको मनोबल कहाँ होला हामी चुनाव हार्दैछौँ गएर सहकर्मी हो नि त होइन त्यो सहकर्मी भनेर उहाँले कुन आधारमा विश्लेषण व्याख्या गर्नुहुन्छ त्यो मैले जान्दिनँ के भएको काङ्ग्रेसको नेतृत्व के हामी चुनाव हार्दैछौँ भनेर चुनावमा जाँदैछ विचलित भएको जनताको विश्वास लिन नसकेर हो कि आपसमा मिल्न नसकेर हो कि शक्ति केन्द्रका प्रभावले हो कि त्यो त विभिन्न फ्याक्टरले काम गर्छ नि तपाईँहरूलाई अप्ठ्यारो महसुस भएर यो अन्तिम चाहिने परीक्षाको घडीमा आएर अप्ठ्यारोलाई लिएर गाँजेर बसेर पनि त हुँदैन अब बढी मत द्याउ भनेर जनतालाई आज माग्ने कि काङ्ग्रेसलाई माग्ने जसलाई निदो गरेर उम्मेदवार तोक्या हुन्छ नि त्यो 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 गठबन्धनले गठबन्धनले त्यो विवेक बन्धन पनि होइन त्यो विवेक बन्धन हो स्वतन्त्रता बन्धन हो त्यो पारदर्शिताको बन्धन हो त्यो आफ्नो सङ्गठन र आफ्नो स्वधर्मको बन्धन हो त्यो गठबन्धन भनेको अब, अब काङ्ग्रेसको भित्रको आन्तरिक झगडा तपाईँले भोग्नु भएको छ देख्नु भएको छ पहिला गठबन्धन काङ्ग्रेसका नेताहरूमा गर्नुपर्ने जरुरी छ कि कम्युनिस्टहरूसँग काङ्ग्रेस गठबन्धन भयो भने त आफै चुनाव विभिन्न इन्ट्रेस्टका कारण व्यक्तिगत स्वार्थ चाहे नै तपाईँको चाहिँ मैले भनिहालेँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ आदि आदि इत्यादिका कारणले जुन ढङ्गले नेपाली काङ्ग्रेसमा समूह उपसमूह आज पहिला त्यो मिलाऊँ न सम्भवै छैन अनि कम्युनिस्ट मिलाउन विश्वेश्वर प्रसाद छ यहाँ त्यो मिलाउन गणेशमा कृष्ण प्रसाद भट्टराई छ यहाँ गिरिजा प्रसाद छैन भने अनि कसले मिलाउन सक्ने त्यो ताकत हुन्छ तपाईँको कानमा चाहिने आत्मेल गर्ने कि नगर्ने उठबस गरेर आएपछि सम्भव हुन्छ मिलाउन अर्काबाट परिचालित अर्काबाट निर्देशित अर्काबाट परिपोषित जब चाहिने सङ्गठनभित्र हाबी हुन्छन् अवस्था नेपाली काङ्ग्रेसको जे छ त्यही हो भनेपछि नेतृत्व लाचार भयो है लाचार भयो जानीक लाचार भनेको विवेक शून्य भयो हो बरु त्यो भन्नुहोस् लाचार भनेको नजानिकन फँसेको लाचार हुन्छ यो जानी जानी फसे हो जानी जानी हो सत्ताको लागि शक्तिको लागि लागि पैसाको लागि भाडमा जाओस् सङ्गठन भाडमा जाओस् डेमोक्रेसी भाडमा जाओस् राष्ट्रियता राष्ट्र राष्ट्र मुलुकको यत्रो समस्या छ हेर्नुहोस् त अब श्रीलङ्काको बाटोमा हामी प्रवेश गरिसक्यौँ हाम्रो श्रीलङ्काको बाटोमा प्रवेश गरिसक्यौँ हामी श्रीलङ्काको बाटोमा प्रवेश गरिरहँदा हामी अर्थ बुझेको अर्थशास्त्री गभर्नरलाई हटाएर मुक्ति पाउँछौँ कि एउटा गभर्नर हटाउन गभर्नरसँग इगो राख्ने अर्थमन्त्रीका कारण गभर्नर हटाएर हामी श्रीलङ्काको बाटोबाट जानुपर्छ अब कारण खास कारण के हो मलाई थाहा बिहान बिहान मात्रै मैले पनि न्युज सुने तर त्यसका केही आधारहरू होलान् गभर्मेन्ट मन्त्री भनेको उत्तरदायित्वको प्रति हुन्छ प्रधानमन्त्री प्रति हुन्छ प्रधानमन्त्री उत्तरदायीको प्रति हुन्छ फेरि संसद संसदप्रति हुन्छ अर्थात् त्यो उत्तरदायित्वको चाहिने थपिजा थपिदा सबैलाई थाहा हुनुपर्ने कि होइन यत्रो गरा एउटा इन्स्टिट्युसनको नेतृत्वमा फेरबदल गर्दा आवश्यकताले हो कि व्यक्तिगत युग आज सामाजिक सञ्जालमा चौतर्फी सरकारको विरोध छ हेर्नु है किनभने नि केही दिन अर्थमन्त्रीको नजिकका मान्छेको चालिस करोड रोकिदिएको थियो राष्ट्र ब्याङ्कले अमेरिकाबाट ल्याउने त्यो चालिस करोड रोकेकोमा अर्थमन्त्री क्रुद्ध हुनुहुन्थ्यो के के ब्ल्याक मनी रहेछ ब्ल्याक मनी होला अब त्यो रोकियो अमेरिकाले नै रोकिदियो भन्यो चालिस करोड चाहिँ चाहियो निकालिदिनु पर्यो भनेर उहाँले बारम्बार प्रेसर दिन थाल्नुभयो दबाब दिन थाल्नु हिजो दिउँसो अर्थमन्त्री र गभर्नरको जुहारी चल्यो एउटा कार्यक्रममा का बेलुका उहाँको जागिर चढ् भनेपछि शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको नेता हो कि नेपाली काङ्ग्रेसबाट आएको प्रधानमन्त्री हो कि प्रचण्डको रिमोटबाट अर्थमन्त्रीले चा चालेको त्यो कदम कदम बारेमा प्रधानमन्त्रीलाई थाहा छ कि छैन थाहा हुनुपर्छ डेमोक्रेसी हो भने रेस्पोन्सिबिलिटीको कुरा हो भने प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ नि मन्त्री त संसदप्रति प्रति हुन्छ उत् प्रधानमन्त्रीप्रति प्रति पनि उत हुन्छ